हेलो गाइज, आज म आएको छु नवदुर्गा अटो प्यालेसको सर्भिसिङ सेन्टरमा मेरो नयाँ स्कुटीको सर्भिसिङको लागि। यो चाहिँ 700 किलोमिटर कुदिसकेको छ, त्यही भएर यसको सर्भिसिङ गर्न जरुरी छ र मोबिल चेन्ज गर्न गइरहेछ भाइले। मेरो पुरानो स्कुटी लेट्स चाहिँ चेन्ज गरेर अहिले एक्सेस गरेको छ सुजुकीकै। अनि हामीले मोबिल टाइमली चेन्ज गरेन भने चाहिँ हाम्रो स्कुटीको इन्जिनमा खराब हुने रहेछ। सो वी ह्याभ टु चेन्ज मोबिल अन टाइम, अनि सर्भिसिङ पनि टाइम टाइममा गर्नुपर्छ। अब नेक्स्ट सर्भिसिङ चाहिँ 2500 किलोमिटर कुदेपछि गर्नु भनेको छ यहाँ भाइले। सो इफ यु बाई न्यू स्कुटी देन वी क्यान ह्याभ 5 सर्भिसिङ फ्री फ्रम द कम्पनी। अनि यो दिस सुजुकी न्यू सुजुकी एक्सेस 125cc चाहिँ एकदम फ्ल्याक्सी स्कुटर हो, अनि यसको फ्युल इफिसियन्सी पनि राम्रो छ, पर्फर्मेन्स राम्रो छ, इट क्यान वेलकम एनी रोड एन्ड स्मुदर राइड एन्ड एडेड प्रोटेक्सन छ। एनी वे दिस इयर सिम्स क्वाइट लक्की टु मी, गट मेनी गिफ्ट्स, हेभ गट आइफोन एक्स, I have got a new scooty and so many gifts. This year, Jules, I'm feeling lucky myself. Talking about this scooty, it's already quite heavy for me, but it's okay, I can ride. What are you doing? Sorafling. Sorafling? No, I'm going to get a dream sketcher. It's okay. मैले चाहिँ स्कुटी आफैले धुँदा चाहिँ स्याम्पोले धुन्थेँ, तर यहाँ चाहिँ सर्फ युज गर्नुहुने रहेछ। मैले सुनेको थिएँ स्याम्पोले चाहिँ स्कुटी धुनुपर्छ भनेर, बट इट्स ओके। सो यहाँ अरू बाइकहरू छ यहाँ सर्भिसिङको लागि ल्याइएको, पर्खेर बसिराख्नु भएको छ। सो नियर बाई सर्भिसिङ सेन्टर देयर इज ट्राफिक पुलिस अफिस यु क्यान सी, एन्ड ट्राफिक पुलिस अफिस नजिकै भएको भएर अलिक डराउनु पर्दैन, बिकज आई हेभ अ लाइसेन्स, सो आई क्यान फ्रिली मुभ वेयर एभर आई क्यान, बट आई हेभ टु वेयर हेलमेट एन्ड आई हेभ टु फलो द ट्राफिक रुल्स अल्सो, सो नथिङ टु वरी अबाउट। अनि गाइज, हाम्रोमा एउटा प्र्याक्टिस छ नि ट्राफिक पुलिसलाई ट्राफिक भन्ने, त्यो चाहिँ आई थिङ्क वी सुड चेन्ज इट, होइन? त्यो ट्राफिक भनेको त भेहिकल्सहरू, सो ट्राफिक पुलिस नै भनौँ न। अनि हामी बाइक स्कुटीहरू कुदाउँदाखेरि अनिवार्य रूपमा हेलमेट लगाउनुपर्छ, ट्राफिक नियमको सबैजनाले पालना गरौँ, र हेलमेट लगाएर मात्रै हुँदैन, हेलमेटको फिता पनि राम्रोसँग बाँधिएको हुनुपर्छ, त्यसो हुनाले दुर्घटना हुनबाट जोगाउँछ। र हेलमेटहरू लिँदाखेरि चाहिँ अब फेसनेबल अलि एट्र्याक्टिभ देखाउने भन्दा पनि अलि हेलमेटहरू चाहिँ अलिकति सेफ्टी हुने खाले लिनु जरुरी छ, है? अनि लाइसेन्स नहुँदा त ट्राफिक पुलिसलाई परवटा देख्यो भने पनि यस्तो डर लाग्ने हुन्छ, तर लाइसेन्स भइसकेपछि अलिकति हुन्छ नि आई हेभ लाइसेन्स भन्ने टाइपको फिल हुन्छ, अलिकति प्राउड फिल हुन्छ। अनि म चाहिँ मेरो लाइसेन्स लिने बेलामा अनि मैले चाहिँ फर्स्ट टाइममा पास गरेको थिएँ, अनि आई लिटरली क्राइड भयो, किनभने त्यो मलाई यस्तो गाह्रो भइरहेको थियो यो प्र्याक्टिस गर्ने बेलामा। 8 म एकदम फेल खाइरहेको थिएँ, तर त्यहाँ चाहिँ म एकदम सक्सेस भएँ, सो इट वाज अ ग्रेट मोमेन्ट फर मी। सो गाइज, इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, हिट द लाइक बटन एन्ड कमेन्ट बिलो।